हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन प्रस्तुत हुने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट दैनिक रूपमा तर फरक समयमा यो कार्यक्रम यहाँले हेर्दै आउनु भएको छ, जुन कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरूमा समस्याका समाधान खोज्ने प्रयास गर्छौँ अनि नीति नियमहरूका पनि कुराकानी गर्छौँ र कतैका राम्रा कामहरूको प्रशंसा पनि गर्छौँ, कतै खबरदारी गर्नुपर्नेछ भने त्यो पनि गर्छौँ। अर्थात् सम्पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी कार्यक्रम हो यो कार्यक्रम। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, हामी समृद्धि खोजिरहेछौँ, हामी सुख खोजिरहेछौँ, खुसी खोजिरहेछौँ। त्यसैले भनिरहेछौँ समृद्ध नेपाल सुखी नेपाली। त्यसका लागि केही आधारभूत आवश्यकताहरू पक्कै पनि आवश्यक हुन्छन्। हो, ती मध्येको एउटा महत्त्वपूर्ण कुरा स्वास्थ्य। यही स्वास्थ्य सेवा हरेक नागरिकले पाउनुपर्छ भन्ने सोचेर बुझेर नै नेपालको संविधानको मौलिक हकमै स्वास्थ्य सेवालाई राखिएको छ। त्यसो भए त्यो स्वास्थ्य सेवा हरेक नागरिकले पाइरहेका छन् त? छैनन् भने हामी कहाँनिर चुकिरहेका छौँ यो पनि खोज्ने प्रयास गर्छौँ हामी यो कार्यक्रममा। आज पनि हामीसँग केही जानकारीमूलक सामग्री रहेका छन्, केही आशाका किरणहरू पनि रहेका छन्। आज आउनुहोस् आजका विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, जब कोरोना भाइरसको संक्रमण संसारमा बढ्दै गयो तब भ्याक्सिन बनाउनका लागि अनि औषधि बनाउनका लागि विज्ञहरू रात दिन खटेर लागिरहेका छन्। यद्यपि अहिलेसम्म भ्याक्सिन बनिसकेको छैन, औषधि पनि पत्ता लागिसकेको छैन। तर पनि केही आशाका किरणहरू पनि देखिएका छन्। करिब 2 दर्जन भ्याक्सिनहरू तेस्रो चरणको परीक्षण भइरहेका छन्। यसको अर्थ अब छिट्टै नै भ्याक्सिन आउँछ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। केही त्यस्ता सामग्रीहरू हामीले यसभन्दा अगाडि पनि कार्यक्रममा प्रस्तुत गरेका थियौँ। हो, भ्याक्सिन त बन्दैछ, यो पक्कै पनि बन्छ एक दिन। तर नेपालमा चाहिँ कहिले आउँछ? हामी यो विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। यो प्रश्नको उत्तर पक्कै पनि त्यो सामग्रीमा आउनेछ। अनि आजको स्वास्थ्य संवादमा हामी एकजना चिकित्सकसँग कुराकानी गर्दैछौँ, जसले कोरोना सङ्क्रमितहरू सँगै बसेर आइसियुमै दिनरात काम गर्नुभएको छ। त्यहाँको अनुभव अनि उहाँले दिनुभएका जानकारीहरू पक्कै पनि हामी सबैका लागि लाभदायक हुन्छन्। यही सोचेर हामी आज उहाँसँग कुराकानी गर्दैछौँ स्वास्थ्य संवादमा। त्यसै गरी पछिल्लो समयमा हामीले स्थानीय तहहरूले गरेका विभिन्न प्रयासहरूको पनि चर्चा गर्दै आएका छौँ, किनभने कोरोना भाइरसको नियन्त्रणको यो समयमा यो आवश्यकतामा स्थानीय तहले पक्कै पनि राम्रो काम गरिरहेका छन् भन्ने कुरा आइरहेको छ। यदाकदा छिटपुट रूपमा कमी कमजोर हुन सक्छन्, तर समग्रमा राम्रो देखिएको छ। एउटा स्थानीय तहको त्यो उदाहरण पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। अर्थात् समग्रमा आज यस्तै जानकारीमूलक सामग्रीहरू रहनेछन् अनि केही चेतनामूलक सन्देशहरू त पक्कै पनि छन्। सुरुमा भने भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेरौँ। अमेरिकी कम्पनी मोडर्नाले कोरोना भाइरस विरुद्ध बनाएको खोपको सफल परीक्षण भएको दावी गरेको छ। कम्पनीले विज्ञप्ति मार्फत खोप 95% प्रभावकारी देखिएको जनाएको हो। मोलिक्युलमा आधारित यस खोपले कुनै साइड इफेक्ट बिना शरीरभित्र एन्टिबडी विकास गरी भाइरसलाई परास्त गर्ने दावी कम्पनीले गरेको छ। यसअघि अमेरिकी बहुराष्ट्रिय कम्पनी फाइजरले समेत संक्रमण रोक्न सक्ने खोप विकास गरेको जनाएको थियो।
उक्त खोपले 90% सङ्क्रमण रोक्ने बताइएको छ। यी दुवै कम्पनीले अत्याधुनिक प्रविधि र नवीन अवधारणाको प्रयोग गरी यी भ्याक्सिनको विकास गरेको सञ्चार माध्यमहरूले बताएका छन्। यसको नतिजा आएको दिनलाई मोडर्ना कम्पनीले एक विशेष दिनका रूपमा लिँदै अब यसको स्वीकृतिको लागि निवेदन पेश गर्ने जनाएको छ। स्वीकृत प्राप्त गरी आगामी केही हप्ताभित्र यसको प्रयोग सुरु गर्ने योजना रहेको उक्त कम्पनीले जनाएको छ। अहिले बेलायत, अमेरिका, चीन, रुस लगायत देशले खोपको तेस्रो चरणको परीक्षण गरिरहेका छन्। विश्वभर 2 दर्जन खोप तेस्रो चरणको परीक्षणको क्रममा छ। तीमध्ये 4वटा खोप चीनमा बनेका हुन्। विभिन्न देशमा कोरोना भाइरस विरुद्ध खोपको तेस्रो चरण परीक्षण प्रभावकारी भएको अन्तिम रिपोर्ट विश्व स्वास्थ्य सङ्गठन वा त्यस देशको आधिकारिक संस्थाले प्रमाणीकरण गरे पश्चात मात्र प्रयोग गर्न सकिने प्रावधान रहेको छ। खोपको तेस्रो चरणको परीक्षण सफल भए पश्चात मात्र नेपालमा खोप ल्याउने निर्णय सरकारले गरेको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी समेत गरेको छ। पहिलो दोषमा चाहिँ स्पेसली चाहिँ सेफ्टी र इफिकासी हेरिन्छ र विश्वमा धेरै जसो ड्रग र भ्याक्सिनहरू चाहिँ के छ भने पहिलो फेजबाटै आउट भएको अवस्था छ। भन्दाखेरि त्यो कतिको टोक्सिसिटी छ, सिभियर टोक्सिसिटी छ भने पहिले नै आउट हुन्छ होइन। भने तेस्रो फेज भनेको मल्टिसेन्ट्रिक मल्टिनेसनल ट्रायल हो। त्यो मल्टिसेन्ट्रिक ट्रायल भनेको के भने कुनै देशमा गरियो भने डिफ्रेन्ट सेन्टरमा पनि दिन सकिन्छ होइन। मल्टिनेसनल हिसाबले चाहिँ हजारौँ मान्छेलाई राख्ने र हजारौँ चाहिँ तपाईँको मान्छेको साथसाथै जियोग्राफिक लोकेसन होइन, मान्छे अनुसार उमेर समूह अनुसार फरक पर्न सक्छ। किन भन्दा अहिले कुनै पनि ड्रगको भ्याक्सिनको चाहिँ के छ भने जेनेटिक हिसाबले चाहिँ स्टडी चाहिँ हुँदैछ। जो जेनेटिकली के देखाउँछ भने कुनै पनि ड्रगले काम गर्ने, भ्याक्सिनले काम गर्ने यी कुराहरू जिनसँग सम्बन्धित छ। भन्दा एउटा तपाईँको मेरो जिन फरक हुनसक्छ भन्दा त्यो औषधि मलाई राम्रो हुनसक्छ भन्दा तपाईँ असर पनि गर्न सक्छ। भन्दा तेस्रो फेजमा चाहिँ हजारौँ मान्छे चाहिँ पार्टिसिपेन्ट गराएर त्यसको चाहिँ रेयर टोक्सिसिटीहरू के छ, रेयर इफेक्ट्सहरू के छ होइन, थोरैभन्दा थोरै चाहिँ जुन नदेखेका, थोरै पपुलेसन गर्दा नदेखेका चाहिँ इफेक्टहरूलाई चाहिँ तपाईँको त्यो सिस्टमबाट हेरेर अनि लार्ज स्केलमा चाहिँ हामीले स्टडी गरेर निकालिन्छ र त्यस पछाडि त्यो एप्रुभ हुन्छ बल्ल औषधि भ्याक्सिन होइन। त्यसपछि अझ सकिन्न, त्यसपछि मार्केटमा आउनु पाउँछ तेस्रो पछाडि। अनि त्यसपछि चौथो फेज भन्छ पोस्ट मार्केटिङ सर्भिलेन्स। भन्दाखेरि ड्रगको रजिस्ट्रेसन भइसकेपछि अथवा भ्याक्सिनको रजिस्ट्रेसन भइसकेपछि त्यो चाहिँ मार्केटमा गएर लाखौँ पपुलेसनमा चाहिँ फेरि स्टडी पनि गरिन्छ र मात्रै तपाईँको लङ टर्मको लागि औषधिहरू चाहिँ बजारमा भ्याक्सिन बजारमा आउँछ। भन्दाखेरि अहिले हामी थर्ड फेजमा छौँ। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाइ ओइ बोलाइ भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है ओइ बसौँ है 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ
उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। दर्शकवृन्द, जब कोरोना भाइरसको महामारी संसारभरि फैलियो तब आइसियुहरू बढाउन थालिए, भेन्टिलेटरहरू बढाउन थालिए र अति आवश्यक परेको बखतमा बाहेक तपाईहरू घरमै बस्दिनुहोस्, होम आइसोलेसनमै भनेर सरकारले र स्थानीय तहहरूले आग्रह पनि गर्न थाले। त्यसै क्रममा यतिखेर लक्षण नदेखिएका बिरामीहरू, गाह्रो नभएका बिरामीहरू होम आइसोलेसनमै बसिरहेका छन्। तर लक्षण देखिएका र गाह्रो भएका बिरामीहरू भने यतिखेर धेरैजना आइसियुमा अनि भेन्टिलेटरमा रहेका छन्। आज हामी स्वास्थ्य संवादमा एकजना डाक्टरसँग कुराकानी गर्दैछौँ जसले त्यस्तै गरी कोरोना सङ्क्रमित भएर कोभिड-19 भएर आइसियुमा बसेका बिरामीहरूको सेवा गर्दै आउनुभएको छ। त्यहीँ बसेर उहाँ उपचार गर्नुहुन्छ। के छ उहाँको अनुभव, के सन्देश दिनुहुन्छ उहाँ, के आग्रह गर्नुहुन्छ उहाँ त्यसबाट बच्नका लागि? पक्कै पनि यो सामग्री, यो आजको संवाद लाभदायक हुन्छ। आउनुहोस् यो संवाद अब एकैछिन हेरौँ। नेपालमा पछिल्लो समय दैनिक ठूलो सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमण सङ्ख्या पुष्टि हुँदै आएको छ। चाडबाडका कारण मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा पुगेकोले सङ्क्रमण झन बढेको बताइन्छ। जाडोयाममा कोरोना भाइरस सङ्क्रमण झन बढ्ने आकलन पनि गर्ने गरिएको छ। सङ्क्रमण बढ्दै गएपछि त्यसलाई कसरी नियन्त्रणमा लिने भन्ने बारे विज्ञहरूले विभिन्न सुझाव दिँदै आएका छन्। विश्व नै कोरोना भाइरस सङ्क्रमणको चपेटामा परेको बेला खास गरी मुटु मृगौलात्ता क्यान्सरका बिरामीहरू प्रत्यक्ष मारमा परेका छन्। कोरोना सङ्क्रमणबाट बच्न आम मानिसले ख्याल गर्नुपर्ने कुराहरूको बारेमा हामीले सङ्क्रमितको उपचारमा संलग्न फिजिसियन डाक्टर बिपु ढकालसँग संवाद गरेका छौँ। कोरोना भनेको एउटा रोग मात्र नभई अहिले मनोवैज्ञानिक, शारीरिक रोग मात्र नभई मनोवैज्ञानिक रोग जस्तो बनिसकेको छ। स्वास्थ्यकर्मी मात्र नभई आम जनजीवनमा, आम जनताहरूमा पनि त्यस्तै समस्या छ होइन। अब यो कोरोनाको आइसकेपछि हाम्रो स्वास्थ्यकर्मीको मनोविज्ञानमा अथवा कार्यशैलीमा कस्तो समस्या छ भनेदेखि हामी चाहिँ जसरी पहिला बिरामीलाई हाम्रो आफ्नो केयर दिन सक्थ्यौँ नि, त्यो एउटा डरको कारणले हामी त्यो स्तरको केयर सायद दिन सकेका छैनौँ कि जस्तो लाग्छ मैले आफैले दिने कुरामा पनि। किनभने हामीले पिपिई लगाएर, एउटा फेस सिल्ड लगाएर, गगल्सहरू लगाएर काम गरेर हुन्छौँ, पन्जा लगाएर, बुट लगाएर आफूलाई नै अनकम्फोर्टेबल सिचुएसनमा राखेर हामीले चाहिँ जुन कोभिड वार्डमा गएर गर्छौँ काम, त्यो तरिकाले काम गरेर हुन्छौँ। अब कोभिड भनेको, कोरोना भनेको हाम्रो उसले श्वास प्रश्वासको समस्या हो। त्यो पिपिई लगाइसकेपछि श्वास प्रश्वासको समस्यामा हामीले एउटा स्टेथोस्कोप भन्ने यन्त्रले छाती सुनेर श्वास प्रश्वासमा कतिको समस्या छ भन्ने कुरा हामीले थाहा पाउने गर्थ्यौँ। तर पिपिई लगाइसकेपछि त्यो सम्भव हुँदैन। एक अर्को, हामीले गगल्स, फेस सिल्डहरू लाउँदाखेरि, N95 मास्कहरू लाउँदाखेरि त्यो आफ्नै बाफले गर्दाखेरि त्यसमा बाफिएर त्यो फेस सिल्डहरूले राम्रो भिजिबिलिटी पनि दिँदैन। हामीले पेसेन्टलाई चाहिँ जुन पहिला बिना नेकेड आँखाले जसरी देख्थ्यौँ, आफ्नो नर्मल शैली, नेचुरल तरिकामा, प्राकृतिक तरिकामा जसरी देख्थ्यौँ त्यसरी देख्न सक्दैनौँ। त्यो हिसाबले एक तरिकाले चाहिँ हामीले चाहिँ अलिक कम केयर दिएका हौँ कि जस्तो पनि लाग्छ हामी स्वास्थ्यकर्मीले, डरको कारणले हैन। अर्को चाहिँ हरेक श्वास प्रश्वासको समस्याहरू आउँदाखेरि यो कोरोना हुनसक्छ, यसलाई अलिक बढी ध्यान दिनुपर्छ भनेर सुरुवाती चरणदेखि नै त्यही अनुसारको यो हाम्रो औषधि अनि खानपिनहरू मिलाएर हामीले चाहिँ त्यो पाटोलाई हेरेर अलिकति केही चाहिँ सुधार पनि गरेका छौँ कि जस्तो लाग्छ। दुवै पाटो छ यसमा। यो अहिलेको अवस्थामा सामान्य अवस्थाका बिरामीहरू चाहिँ अस्पताल नआउनु पनि भनिएको छ र बिरामीहरू पनि आफै पनि डरले अब सामान्य बिरामी हुँदाखेरि अस्पताल जाँदैनन् पनि होइन। अहिलेको अवस्थामा बिरामीहरू कस्तो भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? अब यसमा हाम्रो भाषामा क्रोनिक इलनेस भन्छ, दीर्घरोगी जस्तो। जस्तै त्यसमा आउँछ सुगर, प्रेसर,
किडनीका समस्याहरू होइन, डायलाइसिस नगर्ने किडनीका समस्याहरू, अनि अरू अन्य पक्षाघातहरूका बिरामीहरू जुन चाहिँ दीर्घरोगीमा पर्छ। अर्को भनेको एक्युट इलनेस भन्छौँ, इमिडिएटली भइहाल्ने तर त्यो चाहिँ एकदमै सिभियरिटीमा हुने, गाह्रो पार्ने बिरामहरू हुन्छ होइन। ती दुईटालाई सेग्रिगेट गर्छु यसको लागि। दीर्घरोगी जुन एउटै प्रकारको औषधि वर्षौँदेखि खाइराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूले अहिले चाहिँ अस्पताल गएर जचाउनुको सट्टा ती औषधिहरू चाहिँ नजिकैको फार्मेसीहरूबाट लिएर आफैले पहिला डाक्टर साहबहरूले दिनुभएको अनुरूपमा अस्पताल नआइकन सेवन गर्दै आफूलाई स्वस्थ राख्न सक्नुभयो। तर जुन चाहिँ एक्युट इलनेस भने जुन चाहिँ चाँडै लाग्ने तर एकदम गाह्रो पार्ने बिरामीलाई विभिन्न रोगहरू, उदाहरणको लागि एक्कासी पेट दुख्ने समस्याहरू, श्वास प्रश्वासको समस्याहरू, विभिन्न ठाउँबाट रगतहरू बग्ने समस्याहरू, अथवा बाटोमा हिँड्दाखेरि यो रोड ट्राफिक एक्सिडेन्टहरू भन्छौँ, यो चोटपटक लागेका कुराहरू, उहाँहरू चाहिँ अस्पताल नआई अरू उपाय नै नहोला सायद। यसरी चाहिँ छुट्याएर दीर्घरोगीहरू चाहिँ आफूले सकेसम्म घरमा गर्ने उपचार, अरू ती बाहेकका अन्य रोगीहरू चाहिँ अस्पताल आउँदा राम्रो होला। वास्तवमा कोभिडका बिरामीहरूले चाहिँ कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल जाने पर्ने हुन्छ? कोभिडको बिरामी भन्ने बित्तिकै म कोभिडका बिरामीलाई दुईटा भागमा वर्गीकरण गर्छु। एउटा सामान्य उमेर कम भएका हट्टाकट्टा कोभिड पोजिटिभ आएका बिरामी र अर्को उमेर खाएका अन्य दीर्घ रोगहरू भएका बिरामीहरू। कोभिडले हामी जस्तो मेरो उमेरको वा यो जुन चाहिँ 40 वर्षभन्दा मुनिका उमेरका जसलाई अन्य सुगर, प्रेसर, किडनीका समस्या, अरू अन्य दीर्घ समस्याहरू नभएकाहरूलाई खासै गाह्रो पार्दैन। उहाँहरू पोजिटिभ आएर अस्पताल बस्नुभन्दा आफ्नो घरमा बसेर पोसिलो खानेकुराहरू, जस्तै हामीले एन्टी इन्फेक्टिभ भिटामिन्सहरू भन्छौँ, भिटामिन सी, भिटामिन ए, भिटामिन ई पाउने कुराहरू सेवन गर्ने। अहिलेको नयाँ रिसर्चहरूबाट आएको भिटामिन डीले पनि फाइदा गर्ने भएको हुनाले भिटामिन डी पाउने खानेकुराहरू खाने, अथवा घाममा बस्ने, अथवा भिटामिन डीको ट्याब्लेटै ल्याएर खाने, अनि जिङ्क चक्कीहरू खाने, अनि अरू पोषणयुक्त खानाहरू जस्तै अन्डाको सेतो भाग, फलफुलहरू यसरी खाएर आफूलाई घरमै राख्ने, झोलिलो पदार्थ बढी खाएर घरमै राख्नुभयो भने उहाँहरूलाई राम्रो हुनेछ। किनभने अस्पतालभन्दा घरमा नै पोसिलो खानेकुराहरू बढी पाइन्छ। तर जो दीर्घरोगी बिरामीहरू हुनुहुन्छ जसमा चाहिँ लक्षणहरू देखिन थालेका छन् र ती लक्षणहरू अत्यन्तै चाँडै बढ्दै गइरहेका छन् र गाह्रो पार्दै गइरहेका छन्, एक खालका मात्रै लक्षण नभई विभिन्न खालका लक्षण एकैचोटि आएका छन्, जस्तै ज्वरो, डायरिया, अनि त्यस पछाडि श्वास प्रश्वासमा समस्या हुने, अथवा सुँघ्ने शक्ति अथवा स्वाद थापाउने शक्तिहरू कम हुने, यसरी एकैचोटि धेरै थरीका लक्षणहरू देखा परेमा र श्वास प्रश्वास चाहिँ दिनदिनै अप्ठ्यारो हुँदै गएमा चाहिँ तुरन्तै अस्पताल आएर अस्पतालमा कोभिडको अहिलेसम्मका रिसर्च भए अनुसारका उपचार पद्धतिहरू अपनाउन आउनुभयो भने उहाँहरूलाई चाहिँ फाइदाजनक हुन्छ भन्छु। अहिले बिस्तारै नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण दिनानुदिन बढी नै रहेको छ र एकतर्फी मानिसहरूमा यसलाई हेलचेक्राइ गर्ने प्रवृत्ति पनि बढेको छ। यो रुगाखोकी त हो नि, सामान्य हो, यसले के नै असर गर्छ र भन्ने गरेको पनि पाइन्छ। यसले चाहिँ पछिल्लो समयमा समाजमा कस्तो असर गर्ला? मनोवैज्ञानिक र शारीरिक स्वास्थ्यलाई म विचार गर्न चाहन्छु। किनभने कोरोना केही होइन, लागेपछि निको भइहाल्छ भन्ने यस्तो मनोविज्ञानले गर्दाखेरि एउटा वैज्ञानिक स्वास्थ्य चाहिँ उहाँहरूको बलियो बनाएको हुनसक्छ। म कोरोनालाई जित्न सक्छु भन्ने एउटा मनोवैज्ञानिक विकास भएको हुनसक्छ। तर त्यो भनेको मैले अघि नै भनिसकेँ, दीर्घरोग नभएका र उमेर कम भएका बिरामीको हकमा त्यो होला। तर दीर्घरोग भएका र उमेर बढी भएका बिरामीलाई मनोवैज्ञानिक बलियो भए पनि शारीरिक अवस्थाले गाँच्दै गएपछि पूर्ण त्यो विज्ञान चाहिँ उहाँको मनोवैज्ञानिक अवस्था चाहिँ कमजोर हुँदै जान्छ र यसलाई चाहिँ त्यसरी हेलचेक्राइ गर्दा चाहिँ फैलिन पनि हामीले टेवा पुर्याउँछौँ, अझै बढी फैलिँदै जान सक्छ। र अहिलेलाई हाम्रो कस्तो अवस्था पनि छ भने हामीले कोभिड अस्पताल गाह्रै परेको बिरामीलाई पनि पाइरहेको छैनौँ। हो, यस्ता समस्याहरू उत्पन्न भएर पछि जरुरी परेको एकदमै अत्यन्तै जटिल बिरामीले पनि अस्पतालमा स्वास्थ्य सेवा पाउन अप्ठ्यारो हुने, नपाउने अवस्था आउन सक्छ। त्यही भएर यस्तो हेलचेक्राइ चाहिँ अब हामीले चाहिँ न्यूनीकरण गर्दै लानुपर्छ भन्नेतिरै जोड दिनुपर्छ। यहाँहरूको अनुभवमा चाहिँ त्यो मनोबल उच्च राख्ने, म
ठिक हुन्छु भन्ने बिरामीहरू चाँडै ठिक हुनुभएको होइन, अनि डराउने बिरामीहरूलाई अलिक गाह्रो भएको होइन, त्यस्तो अवस्था छ कि छैन? अवश्य पनि, किनभने जब मनोबल बलियो हुन्छ मान्छेको, अनि जब मान्छे खुसी हुन्छ, त्यो मनोबल बलियो भएपछि मान्छे खुसी भइरहन्छ। त्यसले चाहिँ विज्ञानले नै प्रमाणित गरेको छ, एनके सेल भन्ने त्यसले चाहिँ बढी एनके सेललाई बलियो बनाउन थाल्छ। एनके सेलले के गर्छ भने यस्तै भाइरसले इन्फेक्ट गरेको, भाइरसले सङ्क्रमण गरेको कोषहरूलाई चाहिँ उसले खाइदिने काम गर्छ र भाइरसलाई पनि मार्ने काम गर्छ। त्यो भएपछि एउटा त वैज्ञानिक यो हाम्रो रिसर्च अनुसार पनि राम्रो भयो। अर्को मनोविज्ञानले के गर्छ भने जो आत्तिन्छ नि बिरामी, हामी पनि सामान्य अवस्थामा आत्तिँदाखेरि सास फेर्न गाह्रो भइरहेको हुन्छ क्या, हाम्रो शरीरमा सास कम पुगिरहेको हुन्छ र यो डर, त्रास र आत्तिने प्रवृत्तिले गर्दा उहाँहरूलाई झन् सिम्टम्सहरू, यो लक्षणहरू चाहिँ बढेको जस्तो महसुस हुन्छ नै पक्कै पनि। तर जो चाहिँ बलियो मनोविज्ञान छ उहाँहरूको, म जित्छु भन्ने एउटा हौसला छ उहाँहरूसँग होइन, उहाँहरूले यस्ता सिम्टमहरू अलिक कम एक्सपिरियन्स नै गर्नुभएको हुन्छ अनि चाँडै नै डिस्चार्ज पनि हुनुहुन्छ उहाँ। कोभिड सङ्क्रमण भएका बिरामीहरूले विशेष गरी के कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब कोरोना मात्र नभई कोरोना नलागेका पनि हामी सबैले आफ्नो सरसफाइ र खानपिनमा त सधैँ विचार गर्नै पर्यो। विशेष त कोरोना भएकाले चाहिँ हरेक दिन आफूले छोएका, आफूले छुनेलाई सरसफाइ एउटा प्रमुख आफूले विचार गर्नुपर्छ। अर्को भनेको सामाजिक दूरी कायम गर्ने, अरूलाई आफूलाई लाग्यो भन्दैमा अरूलाई सार्नु हुँदैन भन्ने एउटा सोच बनाउनुपर्छ सबैले। अनि त्यस कारणले आफूलाई सामाजिक दूरी गरेर व्यक्तिगत दूरी कायम गरेर बस्ने एउटा गर्नु पर्यो। अर्को भनेको मास्क लाउने, अनिवार्य रूपमा कोभिडका बिरामीले मास्क लगाउने गर्नै पर्यो। अनि त्यस पछाडि पोसिला खानेकुराहरू खानु पर्यो। मैले भनिहालेँ जुन चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराहरू, प्रोटिन, भिटामिन सी, भिटामिन ई अनि भिटामिन ए र डी, जिङ्क जस्ता तत्त्वहरू चाहिँ खानु नै पर्छ। अनि झोलिलो कुराहरू, किनभने कोरोनामा हाम्रो घाँटीको समस्याहरू आउने, थुक निल्नहरू गाह्रो पर्ने, घाँटी दुख्ने अनि अर्को कफ निकाल्न नसक्ने यस्ता समस्या हुन्छन्। त्यही भएर कफ जमाउने चिसा खानेकुराहरू, यस्ता खानेकुराहरूबाट चाहिँ टाढै बसेको ठिक हुन्छ। यहाँ त कोभिडको फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, यहाँले यहाँका आफन्त साथीभाइहरूले गर्ने व्यवहारमा कतिको फरक पाउनु भएको छ? जबदेखि मैले कोभिड वार्ड हेर्न थालेँ, मैले तबदेखि मेरो परिवार, साथीभाइ, इष्टमित्र, आफन्तजन सबैसँग सामाजिक दूरी नै कायम गरेको छु। मलाई पर्सनल्ली आएर उहाँहरूले गफ गर्ने सिनारियो सायद आएको छैन। लगभग तपाईँको 2 महिना 3 महिना भयो म आफ्नो ड्युटी गर्छु। ड्युटी गर्ने बित्तिकै कोहीसँग नबोलिकन घरमा जान्छु। घर गइसकेपछि मेरो सवारी साधनहरूलाई आफैले बोकेको एउटा सेनिटाइजरले मजाले पुस्छु, सेनिटाइज गर्छु, मेरो हातहरू सेनिटाइज गर्छु, ढोकाको ह्यान्डल समाउँछु, ह्यान्डल पनि समाइसकेपछि सेनिटाइज गर्छु, सिधै बाथरुम जान्छु, आफ्नो स्नान लिन्छु, लुगाहरू पनि सेनिटाइज गर्ने खालको डिटर्जेन्ट, स्ट्रङ टाइपको डिटर्जेन्ट र अर्को डिसइन्फेक्टेन्टहरू लाएर सफा गर्छु। अनि मेरो एउटा स्टडी रुम छ, त्यहीँ आउँछु, म बस्छु अनि उहाँहरूसँग खाने भान्सा पनि छुट्टै गर्छु। मेरो लागि थाल, बटुका, बाथरुम सबै छुट्टै व्यवस्था गरिएको छ, त्यसरी बसिरहेको छु। त्यही भएर उहाँहरूको डाइरेक्ट कन्ट्याक्ट नभएको हुनाले मलाई हेला गरेको जस्तो चाहिँ अनुभव भएको छैन। साथीहरूसँग पनि भेटघाट हुँदैन? गरिँदैन, किनभने मेरा साथीहरू पनि चिकित्सक नै हुनुहुन्छ, उहाँहरू पनि कोभिडको फ्रन्ट लाइनमै काम गर्नुहुन्छ। त्यसरी हामी जथाभावी नहिँड्ने नै गर्छौँ। त्यही भएर सामान्य रुगाखोकीका लक्षण र कोभिडका लक्षण पनि लगभग उस्तै नै हुन्छन्। यो रुगाखोकी मात्रै हो या कोभिड भएको हो, कोभिड सङ्क्रमण भएको हो, कसरी थाहा पाउने? यो अहिले विश्व वैज्ञानिककै लागि च्यालेन्जको कुरा हो यो, किनभने कोभिड भनेको भर्खरै आएको रोग हो। हामी पूर्ण रूपमा कोभिडको बारेमा सबै कुरा हामीले जानकारी लिइसकेका छैनौँ। तर हाम्रो इन्फ्लुएन्जाका धेरै वर्ष अगाडिदेखिका एक्सपिरियन्सहरू, उहाँको सिम्टम्सहरू, लक्षणहरू हेर्दै जाँदाखेरि चाहिँ कोभिडमा पाइने तर इन्फ्लुएन्जाले गर्ने, विशेष त रुगाखोकी भने इन्फ्लुएन्जा र राइनो भाइरस भन्ने हुन्छ, 2 तरिकाका यी जीवाणुहरूले गर्ने नै हुन्। अनि तीमा चाहिँ पाइने तर कोभिडमा चाहिँ पाइने, ती भाइरसहरूमा चाहिँ नपाइने भनेको एउटा सुँघ्ने शक्ति, जुन सुँघ्ने शक्तिमा ह्रास आउँछ, त्यो गन्ध थाहा नपाउने कोभिडमा आउने, अर्को स्वाद थाहा नपाउने, अनि कुनै पनि इन्फ्लुएन्जाले
एक्सेप्ट स्वाइन फ्लूहरू जुन पछिल्लो समयमा आएका छन् तीभन्दा अगाडिका सामान्य रुगाखोकी गराउने फ्लू गराउने इन्फ्लुएन्जाहरूले चाहिँ यो श्वास फेर्न गाह्रो हुन यति चाँडै नै डिटेरियोरेट गर्ने भन्छ हामीले श्वास फेर्न यति चाँडै जटिलता ल्याउने हुँदैन यति साह्रो गाह्रो पार्दैन अरूले केही समय दिन्छ तर कोरोनाको जब श्वास फेर्न हामीले आफै आइसियुमा कोभिड आइसियुमा एक्सपिरियन्स गरे अनुसार चाहिँ जब शरीरमा श्वासको मात्रा कम हुन्छ अक्सिमिटरले हेर्छौँ हामी स्याचुरेसन भनेर हेर्छौँ त्यो जब कम हुन थाल्छ एकदमै ऱ्यापिडली कम हुन्छ क्या उहाँहरूको अरू बिराम जस्तो समय लगाएर कम हुने हुँदैन यसरी थाहा हुनसक्छ श्वास प्रश्वाससँग सम्बन्धित समस्या गन्ध थाहा नपाउने र स्वाद थाहा नपाउने आए चाहिँ यो मेरो सामान्य रुगाखोकी होइन भन्ने विचार गर्नुपर्छ। अहिले नेट इन्टरनेटको विकास भइरहेको छ मानिसहरू नेट इन्टरनेट हेर्ने अनि औषधि खाने यस्तो चलन पनि बढिरहेको छ धेरै जस्तो मानिसहरू त्यसरी नै औषधि खाने पनि गर्छन् यसले चाहिँ भविष्यमा कस्तो असर गर्ला मान्छेको स्वास्थ्यमा हामी गणितीय युगमा बाँचिरहेका छौँ 1+1 = 2 भनेर हामी विश्वास गर्छौँ होइन तर मानव शरीरमा 1+1 = सधैँ 2 हुँदैन मानव शरीर भनेको एकै तरिकाले एउटै हिसाबमा चल्ने शरीर होइन कसैलाई एउटै औषधिले एउटा खालको असर गर्छ भने अर्को बिरामीलाई अर्को खालको असर गर्छ त्यसका लागि हामीले कुन बिरामीलाई कुन औषधिले कस्तो खालको असर गर्छ भनेर हेर्नलाई विभिन्न इन्भेस्टिगेसन प्यारामिटर भन्छौँ टेस्टहरू ब्लड टेस्ट पिसाब टेस्ट छातीको एक्सरेहरू हेरेर हामीले त्यहाँबाट डिसाइड गरेर हामीले औषधि चाहिँ दिने गरेका छौँ बिरामीलाई तर सबैलाई एउटै खालको औषधि हुन्छ भनेर इन्टरनेटमा हेरेको भरमा 5 मिनट पढेको भरमा विश्वास गरेर मेडिकलमा गएर किनेर खाँदाखेरि स्वास्थ्यमा लाभभन्दा बढी ह्रासै आउँछ होला भनेपछि यसले फाइदा गरेन फाइदा गर्न सक्छ तर एक्सेप्सन हुन सक्छ तर सधैँ फाइदा गर्छ भन्ने हुँदैन फाइदा 1% गर्दा 100% घाटा गर्न पनि सक्छ ज्यानैसम्म जाने पनि हुन सक्छन् कतिपय औषधिहरू यो हाम्रो पनि एउटा लेभल हुन्छ जस्तै म भर्खर MBBS सकेको चिकित्सक भएँ मैले कतिपय औषधि म आफैले पनि चलाउन सक्दिनँ मेरो त्यति नलेज हुँदैन मेरो ज्ञान हुँदैन त्यति त्यसको लागि हामी फर्दर पढ्नुपर्ने हुन्छ भनेपछि 5 मिनट हामीले 6 वर्ष पढेर पनि कति औषधि चलाउन सक्दैनौँ भने बिरामीले आफूले इन्टरनेटमा 2 मिनट पढेर साइड इफेक्ट सट्ट हेरेर गएर चलाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ अहिले कोभिड संक्रमण भएका बिरामीहरूलाई गरिने उपचार पद्धति चाहिँ कस्तो छ अहिले अब विश्वव्यापी नै चलिरहेको सामान्य लक्षणहरू भएकालाई लक्षण अनुरूपका उपचारहरू दिने जस्तै ज्वरो आउँदा सिटामलै दिइन्छ सबैतिर खोकी लाग्दाखेरि खोकी नलाग्ने औषधिहरू दिइन्छ अब तातो पानीले घाँटी कुल्ला गर्ने अनि बाफ लिने यस्ता त सामान्य बिरामीलाई भयो भने जब बिरामी चाहिँ क्रिटिकल फेजतिर जान सक्छ श्वास जान थाल्छ श्वास चाहिँ शरीरमा पुग्न कम हुन थाल्छ तब अक्सिजनबाट सुरु गर्छौँ हामी अक्सिजनका पनि विभिन्न लेभल हुन्छन् जति कम हुँदै गयो अक्सिजन चाहिँ बढी मात्रामा शरीरमा पठाउने पद्धतिहरू चलाउँदै अन्तिममा हामीले पेसेन्टले आफै श्वास तान्न नसक्ने भइसकेपछि भेन्टिलेटरमा राख्छौँ र त्यो श्वास चलाउन नसक्ने आफैले श्वास तान्न नसक्ने अथवा श्वास घट्न थालेपछि हामीले अहिले विश्वव्यापी रूपमा चलेको अनुसार चाहिँ रेमडेसिभिर भन्ने एउटा औषधि र अहिले प्रमिसिङ रिजल्टहरू देखाएको जुन चाहिँ राम्रो रिजल्टहरू देखाएको छ सबैतिर त्यो एउटा प्लाज्मा थेरापी पहिल्यै कोरोना लागिसकेको बिरामीको प्लाज्मा चाहिँ अहिले नयाँ लागेको बिरामीको कोरोना बिरामीलाई चाहिँ दिएर केही हामीले यसरी उपचारहरू गरिरहेछौँ झाडापखालाले मात्रै चाहिँ अस्पताल आउनु परेन घरमै पोषणयुक्त खाना जीवनजलहरू खाएर बस्दा भयो तर श्वास प्रश्वासको जब अलिअलि मात्रै अप्ठ्यारो हुन थालेपछि चाहिँ आउनै पर्छ अस्पतालै होम आइसोलेसनमा बस्दा चाहिँ विशेष गरी के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ होम आइसोलेसनमा बस्दाखेरि एउटा त त्यही अघि मनोबल बढाउने कार्यहरू गर्नु पर्यो आफू खुसी हुने कार्य सबभन्दा प्रमुख त्यही भन्छु म अनि त्यस पछाडि अरू भनेको पोषणयुक्त खानेकुराहरू खानु पर्यो पोषणयुक्त खानेकुराहरू अघि मैले भने जस्तै भइहाले अनि त्यस पछाडि घाँटी कुल्ला गर्ने नुन पानीले घाँटी कुल्ला गर्ने कम्तीमा पनि दिनमा 3 चोटि दिनमा 2 चोटि बाफ लिने बाफले चाहिँ हाम्रो यो श्वास नली चाहिँ खुलाउँछ जसले गर्दा सास लिन समस्या जुन भनेको थिए जटिलतामा पुग्छ त्यो चाहिँ कम हुन त्यो चाँडै आउँदैन त्यो गर्ने अनि आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने सामाजिक दूरी कायम गर्ने अनि
आफू बस्ने जुन कोठा छ त्यसलाई चाहिँ वेल भेन्टिलेटेड झ्यालहरू खोलेर हावाको सञ्चालन राम्ररी हुने गरी राखेर र घाम छिर्ने गरी राखेर गर्नुभयो भने आइसोलेसनमा चाँडै रिकभरी हुन्छ होला। होम आइसोलेसनमा हुनुपर्छ, त्यसरी चाहिँ चाँडो रिकभरी। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भनौँ न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95 मा पनि फिल्टर भएका नभएका
पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ। जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ। जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा। यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ। र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ।
यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। हो दर्शकवृन्द, जब समस्या आउँछन् तब हरेक समस्याले समाधान पनि सँगसँगै बोकेर ल्याउँछ त भनिन्छ, तर पनि त्यो समाधान कहिले आउँछ कसरी आउँछ त्यो कसैलाई पनि पत्तो हुँदैन। यतिखेर कोरोना भाइरसको सङ्क्रमणले सिङ्गो संसार आक्रान्त छ। समाधान एक दिन आउँछ पक्कै पनि आशा गरौँ, तर समाधान आउनुभन्दा अगाडि त हामी बच्नु पर्यो। यसका लागि देशका विभिन्न तह र तबकाहरूले आफ्नो ठाउँबाट प्रयास गर्नु पर्यो, गरिरहेका पनि छन्। त्यसै क्रममा पछिल्लो समयमा स्थानीय तहहरूको भूमिका निकै महत्त्वपूर्ण मानिएको छ। स्थानीय तहहरू धन्यवादका पात्र बनेका छन् यतिखेर। त्यसै कारणले गर्दा कार्यक्रममा हामीले स्थानीय तहहरूको प्रयासलाई पनि बेला बेला समेट्ने गरेका छौँ, ताकि त्यो अरूको लागि पनि शिक्षा बन्न सकोस्, मार्गदर्शक बन्न सकोस्। त्यसै क्रममा आज पनि एउटा स्थानीय तहले कोरोना भाइरसको नियन्त्रणमा खेलेको भूमिकाको विषयमा हामी यो सेगमेन्ट अब प्रस्तुत गर्दैछौँ। तपाईँहरूले राखेको क्वारेन्टाइन, नगरपालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइन धेरै राम्रो छ भन्ने कुराहरू उहाँहरूबाटै भएको र त्यसमा दिइने कुराहरू भनेको विशेष गरेर थर्मामिटर दिएर चाहिँ कति ज्वरो छ भनेर त्यही जानकारी दिने, अथवा त्यसको निमित्त आवश्यक पर्यो भने ज्वरोको दबाई दिनु पर्यो भने टाढैबाट दिने, यस्तो खालको कुराले गर्दाखेरि चाहिँ एउटा जुन ढङ्गले एउटा बिरामीले चाहिँ सेवा पाउनुपर्ने हो त्यो अनुसारको चाहिँ उहाँहरूले सेवा नपाएको महसुस गर्नुभयो र त्यो त्यहाँ जाने साथीहरूको समेत सल्लाहले सकेसम्म घरमै आइसोलेसनमा बस्न राखौँ, नसके नगरपालिकाले व्यवस्थापन गरेर चाहिँ त्यसरी राखौँ भनेर अहिले हामी प्राय घरमा चाहिँ बेग्लै टोयलेटको व्यवस्थापन छ, त्यस्तो व्यवस्थापन भएको घरहरूमा चाहिँ सकेसम्म नै होम आइसोलेसनकै कुराहरूमा हामीले जोड दिइराखेका छौँ र त्यसै गरेर त्यसको रिजल्ट त्यति नराम्रो छैन र पछि हामीले त्यसको कन्ट्याक्ट ट्रेसिङ पनि गर्छौँ। कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि धेरै ठाउँमा चाहिँ मतलब त्यो लागेको मान्छे बाहेक अरू मान्छेहरू लाग्ने सङ्ख्याहरू कमै छ। त्यसो हुँदाखेरि यसले हामीलाई एउटा ज्ञान पनि दिएको छ भने सकेसम्म चाहिँ त्यो घरमा नभए पनि स्थानीय रूपमा हामीले 3-4वटा चाहिँ आइसोलेसन सेन्टरको रूपमा चाहिँ विकास गरेका छौँ, जहाँनिर हाम्रो करिब 10-15 जना चाहिँ मान्छेहरू हामीले बनाएको आइसोलेसन सेन्टरमा बसेर चाहिँ उहाँहरू निको भएर घर फर्किनु भएको अवस्थाहरू छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि,
घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क
अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनको हामी अन्तिम आएका छौँ। 1 घन्टाको समय अब सकिन आँटेको छ। हामी भोलि फेरि आउँछौँ आजकै समयमा। आजलाई अब एकैछिनमा छुट्टिन्छौँ। हामीले बारम्बार कार्यक्रममा भन्दै आएका छौँ कि यो कार्यक्रममा यहाँले पनि आफ्ना प्रश्न राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। यो कार्यक्रम कस्तो लाग्छ सुझाव पनि दिन सक्नुहुन्छ। त्यसका लागि टेलिफोन गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, या भाइबर गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अनि एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दामा बाहेक सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। अहिले त हामी फेसबुकमा प्रत्यक्ष पनि आउने गर्छौँ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा। छुट्टिनुभन्दा अगाडि हामी फेरि पनि आग्रह गर्छौँ, भ्याक्सिन बन्दैछ, एक दिन पक्कै पनि आउँछ, तर त्यो बेलासम्म सतर्क रहौँ, हेलचेक्रै पटक्कै नगरौँ। आजको लागि सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।